कोरोना भाइरस संक्रमणको डरले काठमाडौँ छोडेर घर फर्कनेहरूको खुइचो बढ्दो छ। अत्यावश्यक वस्तुको अभाव र मूल्य वृद्धिले सर्वसाधारण मर्कामा छन्। दैनिक कमाई गरेर घर चलाउनु पर्नेलाई यो समय कठिन हुन्छ। कति त आमदामी सुकेर घर भाडा तिर्नै सक्दैनन्। यस्तो बेला घरबेटी र डेरावालको सम्बन्ध राम्रो नभए काठमाडौँमा बस्नै मुस्किल पर्छ। यो संकटको घडीमा कलंकीका हरिहर लामिछाने काठमाडौँको हजारौं घरबेटीको निमित्त उदाहरण बनेका छन्। उनले आफ्नो घरमा डेरा बसिरहेका दुई परिवारलाई 3 महिनाको घर भाडा छुट दिने घोषणा गरेका छन्। दुवै परिवारले मासिक 6,000 रुपियाँ तिरिरहेका हरिहरले जानकारी दिए। हरिहरले फेसबुक पोस्ट मार्फत सार्वजनिक रूपले यस्तो घोषणा गरेका हुन्। उनी मकवानपुरबाट एसएलसी सकेर पढ्नलाई काठमाडौँ आएका थिए। त्यसबेला कलंकीमै डेरा बसेका उनी नेपाल ल क्याम्पस फर्ना भए। निजी कार्यालयमा सानो तिनो काम गर्थे। तलब साह्रै थोरै थियो। त्यसैबाट दुःख झिलो गरेर काठमाडौँमा गुजारा गर्नु पर्थ्यो। मेरो बुबा पण्डित हुनुहुन्थ्यो। काठमाडौँ बसेका छोराहरूलाई खर्च पठाइदिने उहाँको हैसियत थिएन। म र मेरो दाजु आफैले जोहो गरेर बस्यौं। हरिहरले सेतो पार्टीसँग भने कमाएको पैसा घर भाडा तिर्न ठिक्क हुन्थ्यो। उनले अगाडि भने डेरावालहरूको समस्या मलाई राम्ररी थाहा छ। म पनि कुनै समय त्यो समस्याबाट गुज्रेर आएको हुँ। आपत विपद पर्दा डेरा भाडा मात्र तिर्न नपरे पनि निकै सहज हुन्छ। आफूले पनि भोगेको समस्या भएकाले अहिलेको घडीमा सबैको दुःख बाँडौं भनेर परिवारसँग सल्लाह गरी 3 महिना भाडा छुट दिने निर्णय गरेको हुँ। उनी झण्डै 10 वर्षदेखि कलंकीको 3 तले घरमा बस्दै आएका छन्। फुइतलामा 4 कोठा छन्। 2-2 कोठामा 2 परिवार बस्छन्। माथिल्लो 2 तलामा हरिहरको आफ्नै 5 जनाको परिवार छ। उनको घरमा चोलेन्द्र प्रसाद कटेलको परिवार झण्डै 9 वर्षदेखि र रणबहादुर सुवेदीको परिवार 4 वर्षदेखि डेरा बस्दै आएका छन्। यी डेरावालहरू हरिहरलाई मनकारी खरबेटी मान्छन्। उनको घरमा बस्न पाउँदा निकै सजिलो र अरू ठाउँ भन्दा आनन्द रहेको बताउँछन्। उनीहरूले बत्ती, इन्टरनेट, फोहोर र पानीको पैसा तिर्नु पर्दैन। यसपटक भने भाडा नै छुट पाएर निकै सहज भएको उनीहरूले बताए। उहाँको परिवारमा सबैजनाको व्यवहार अरू घरबेटी भन्दा फरक छ। हाम्रो खानपिनको पनि ख्याल गर्नुहुन्छ। कटेलले भने हामी लामो समयदेखि सँगै छौँ। एउटै परिवार जस्तो घनिष्ठ सम्बन्ध बनेको छ। ढुङ्गा खानीको प्रोजेक्टमा काम गर्ने कटेलको 4 जनाको परिवार छ। सोलोखुम्बुका उनी 11 वर्ष अघि काठमाडौँ आएका थिए। 2 वर्षमा 2 ठाउँ कोठा सरे। हरिहरको घरमा आएदेखि अरू ठाउँ सर्ने सोच नआएको उनी बताउँछन्। रौतहटका सुवेदीको पनि 4 परिवार छ। कामको सिलसिलामा सुर्खेत गइरहनु पर्छ। उनी नहुँदा उनको परिवारको जिम्मा हरिहरले नै लिने गर्छन्। 15 दिन काठमाडौँ, 15 दिन सुर्खेत हुन्छु। म नभएको बेला पनि राम्रो व्यवहार देखाउनुहुन्छ। सुवेदीले भने दाजुभाइको जस्तो सम्बन्ध छ। हाम्रो परिवारलाई निकै सहयोग गर्नुहुन्छ। कोरोना भाइरसको जोखिम बढेपछि सुवेदीको परिवार मिलेसम्म आफ्नै घर फर्कने सोचमा छ। कटेल भने हाल गाउँ नजाने बताउँछन्। आफ्नै व्यवसायमा लागेका हरिहर केही महिनाको भाडा नलिँदा आफूलाई कुनै आर्थिक समस्या नपर्ने हुँदा यस्तो निर्णय लिएको बताउँछन्। सानैदेखि बुबाले संकटमा परेकालाई सहयोग गर्नु भनेर सिकाउनु भएको थियो। म त्यही बाटो पछ्याउँदैछु, उनले भने। 2072 भुइँचालोपछि पनि उनले 6 महिनाको भाडा लिएका थिएनन्। आफूहरू अन्तै पाल टाँगेर बसेको र डेरावाल घरमै बसेको उनले सुनाए। उहाँहरूले कम्पाउन्डमै बस्छौ भन्नुभयो। उनले भने घरको रेखदेख पनि गरिदिनु भयो। कटेल र सुवेदी दुवै भन्छन् उहाँ जस्तो घरबेटी कहाँ पाउनु।